यस भिडियोमा हामी आयुर्वेदिक उपचारको बारेमा सम्पूर्ण जानकारी राख्नेछौँ। दर्शक महानुभावहरू, यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्नु भने नछुट्याइदिनु होला। हरेक गन्तव्य, हरेक यात्राको सहयात्री टनलिन्ड फ्रम फोटोन। दर्शक महानुभावहरू, विभिन्न विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज चाहिँ हामीले आयुर्वेदिक तरिकाबाट चाहिँ कसरी पारसको उपचार गरिन्छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी राख्नेछौँ। र हाम्रो बिचमा डाक्टर साहब हुनुहुन्छ, सर परिचयबाट सुरुवात गरौँ। मेरो नाम डाक्टर मुकेश कुमार ठाकुर, म अहिले लास्ट सम्झिनु 6 वर्षदेखि यही महारुद्र आयुर्वेद हस्पिटलमा कार्यरत छु। हजुर, र सर धेरैले चाहिँ अहिले अब पछिल्लो चरणमा चाहिँ अब हाम्रो पाइल्सको चाहिँ इन्फर्मेसन चाहियो भनेर खोजिराख्नु भएको थियो होइन, कसरी उपचार गर्न सकिन्छ त्यो बारेमा अलिकति बुझाउनु सर। त्योभन्दा अगाडि चाहिँ अब यो पाइल्स भनेको के हो, कसरी लाग्छ, त्यहीँबाट सुरुवात गरौँ। हुन्छ, पाइल्स भन्दाखेरि के छ कि अब कमन भाषा मैले अब सबै नेपालीहरूले बुझ्ने कुरा भइसकेको छ होइन। अब जहाँ जाँदा पनि आयुर्वेदमा भन्छ कि पाइल्स फिस्टुलाको उपचार हुन्छ भन्ने कुरा सबैलाई थाहा भइसकेको छ। त्यही भएर पाइल्स शब्दैले अहिले सबैलाई थाहा भइसकेको छ कि यो दिशा बाटोमा हुने एउटा समस्या हो। अब जुन पाइल्स फिस्टुला फिसर तिनटैको तपाईँले कुरा गरिदिनु भयो, तिनवटा भन्दाखेरि तिनटै बेग्लै बेग्लै समस्या होइन। अब हामी स्टार्ट पाइल्सबाट गरौँ। पाइल्स भन्दाखेरि के हुन्छ कि दिशा बाटोभित्र भित्र पनि मासु पलाउने भइहाल्छ, कहिलेकाहीँ बाहिर पनि मासु पलाउने कुरा भइहाल्छ। त जुन भित्र मासु पलाउने हो, बाहिर मासु पलाउने हो, मुख्य रूपमा पाइल्स भन्ने त्यसैलाई होइन। तर त्यसको हुने कारणहरू थुप्रै हुन्छ फेरि होइन। मुख्य रूपमा हामी लिन्छौँ कि अब खानेकुराबाटै स्टार्टिङ हुने भनेको जुन सुकै रोगको स्टार्ट भनेको हाम्रो खानेकुराबाटै लिनुपर्ने हुन्छ। त लङ टाइमसम्म हामी पानीको इन्टेक भन्दाखेरि पानीको मात्रा पनि कम लिने खानेकुरामा म्याक्सिमम् अहिले हामी के भइसकेका छौँ कि नेपाली पनि अब मिक्स भइसकेका छौँ। खानेकुरा केही हाम्रो चाइनातिरको, केही भनेको इन्डियातिरको, दुइटैलाई रिमिक्स गरेर खान थालेका छौँ। यो समस्या सबभन्दा बेसी छन्। मैदाका आइटमहरू बेसी लिने जुन हाम्रो नेपाली खानेकुरामा थिएन, अनि मसाला पनि चाइनाबाट त मैदा छैन, चाइनाबाट मैदा भइहाल्यो, तेल मसाला भनेको इन्डियातिरबाट भइहाल्यो, दुइटैलाई रिमिक्स गरेर हामी फ्राई गरेर खान थाले। अब अहिले पनि तपाईँ अनुभव गर्न सक्नुहुन्छ कि होटलतिर जाँदाखेरि म्याक्सिमम् खाने मात्रा उसको बेसी हुन्छ तर पानीको मात्रा एकदम कम हुन्छ। शरीरलाई चाहिएको पानी एभरेजमा कति छ त्यो पनि हामीलाई ज्ञान छैन होइन। त त्यो हिसाबले के हुन्छ कि हाम्रो पेरिस्टाल्सिस मुभमेन्ट जुन आन्द्राको एउटा गति हुन्छ, त्यो गति सीमित हुने होइन, बिस्तारै बिस्तारै कम हुँदै जान्छ, जसले गर्दा कन्स्टिपेसन हुन थाल्छ होइन। अब कन्स्टिपेसन गराउने जसरी एउटा मैदाको आइटम छ त्यसरी भइहाल्यो, पानीको मात्रा कम गर्ने, अर्कोतिर माछा मासुमा माथि हामी एकदम आश्रित भइसकेका छौँ कि। अब जुन हाम्रो नेपाली फुड थियो पहिला, त्यो सबै हामी एभोइड गर्न थालेका छौँ। अब अहिले हामी नै पेसेन्टसँग कुराकानी गर्दाखेरि के हुन्छ कि म्याक्सिमम् भन्छ कि सर माछा मासु भएन भने त खानै रुचाउँदैन होइन। अब त्यस्ता खाना नरुचाउनेहरूलाई पाइल्स नहुने कुरा भएन होइन। पाइल्स लगायत थुप्रै अब पेट सम्बन्धी समस्याहरू म्याक्सिमम् हुन थाल्छ। ए, भनेको जति पनि रोगहरू लाग्छ त्यो भनेको चाहिँ म्याक्सिमम् खानामै रोग भनेको सम्झिनु, स्टार्टिङ हुने हाम्रो जिब्रोबाटै सम्झिनु, त्यहाँ कि स्टार्टिङ हामी यहीँबाट। अब आयुर्वेदमा भन्दाखेरि दोषमा आधारित कुराहरू हुन्छ, दोषहरू साम्यरू अवस्थामा रहन्छ भने रोग लाग्दैन, त्यसैको कुनैको घटी हुन थाल्यो भने लाग्ने, बेसी हुन थाल्यो भने लाग्ने, त्यो साम्य बनाउने कुरा भनेको हाम्रो मुख्य रूपमा खानेकुराबाट हुन्छ होइन। त पाइल्सतिर हामी कुरो गर्दाखेरि मुख्य रूपमा कन्स्टिपेसन हुन दिनु भएन। कन्स्टिपेसन जे जे गराउने खानेकुराहरू छन्, फलफुलमा पनि हुन्छ कि अब नेपालमा म्याक्सिमम् केरा 12 महिना पाउने कुरा भइसकेको छ अहिले होइन। त केराको मात्रा कम हुनु पऱ्यो होइन, फ्राई फुडहरू कम हुनु पऱ्यो, जङ्क फुडहरू कम हुनु पऱ्यो, जुन अहिले बच्चादेखि नै ठुलोसम्म सबैले जङ्क फुडमा आश्रित, प्याकेट फुडहरू म्याक्सिमम् खाने, जहाँ जाँदाखेरि तपाईँ शाकाहारी होटल पाउनुहुन्न, मांसाहारी डेगै पछि पाउनुहुन्छ होइन। यो खानेकुरामा मुख्य रूपमा हामीले विचार गरिदिनु पऱ्यो कि खानेकुरा हामी कस्तो खाने, कति मात्रामा खाने। ठिक छ, माछा मासु खानु नखानु भनेको होइन, तर कसको लागि आवश्यकता छ
होइन यहाँ हेल्दी बडी छ अब हेल्दी बडीलाई उसको शरीरमा मासुको आवश्यकता छ कि छैन त्यो पहिला विचार गर्नु पऱ्यो मान्छे यहाँ यत्रो मोटो भइसकेको छ त्यही पनि इन्टेक उसको छँदैछ होइन मासु खाँदैछन् अहिले तेलमा तारेको खानेकुराहरू खाँदैछन् पनिरका आइटमहरू खाँदैछन् खालि मांसाहारीको कुरा होइन शाकाहारीमा पनि हुने कुरा हुन्छ अब शाकाहारी व्यक्तिले पनि मिठाईको आइटम बेसी खाइदिने पनिर बेसी खाइदिने त फ्याटको मात्रा जति हामी यहाँ वृद्धि गर्न थाल्छौँ त्यति हाम्रो शरीरले समस्या पछि हुँदै जान्छ हजुर पक्कै पनि अर्को जुन केराको कुरा पनि मैले गरेँ फलफुलमा अर्को हुन्छ अनारको मात्रा पनि एकदम कम राख्नुपर्छ उसको पनि एउटा सीमित मात्रामा खायो भने त केही हुँदैन केरा पनि सीमित मात्रामा खायो भने केही हुँदैन तर बेसी खानु भएन खानामा मेक्सिमम फाइबर फुडको मात्रा हाम्रो हुनु पऱ्यो जसरी भन्दाखेरि अब जेनरली हामी नेपालीले खाने गाजर मुला काँक्रो जस्ता प्याज जस्ता आइटमहरू छन् सो त्यो फाइबर फुडको मात्रा हाम्रो बेसी हुनु पऱ्यो त्यो यस्ता खानेकुराहरू सम्मिश्रण गरेर खायो भने फेरि अर्कोतिर के हुन्छ कि एक छाक बिहान केही अब कामको सिलसिलामा पनि भइहाल्छ कि हामी अफिसतिर जान्छौँ एकचोटि बिहान खाइदिन्छौँ एकचोटि बेलुका खाइदिन्छौँ बिचमा खाने के त खालि चिया त्यो पनि एउटा बिगार्ने कुरा भइसकेको छ हजुर पक्कै पनि हरेक चार घन्टामा हामीले केही न केही खानेकुराहरू राख्नु पऱ्यो होइन लङ टाइमसम्म अब ग्यास्ट्राइटिसको कुराहरू पनि जुन भइहाल्छ लङ टाइमसम्म हामी खाली पेट बस्यो भने त्यही पनि ग्यास्ट्राइटिस भइहाल्ने कुरा भइहाल्छ एकैचोटि टन्न पेटभरि पनि खानु भएन कारण यो शरीर एउटा कम्प्लिकेटेड मेसिन हो यसको पनि आफ्नो एउटा क्षमता छ जसलाई पचाउने जुन क्षमता छ त्यो क्षमता बराबरको हामी दिइराख्यो भने त केही हुँदैन होइन बेसी दियो भने अलिक नोक्सान गर्ने कुरा भइहाल्छ र ब्यालेन्समा मिलाएर खानु पर्यो खानेकुराले गर्दा मुख्य रूपमा कन्स्टिपेसन हुन दिनु भएन नहुन दिनको लागि कन्स्टिपेसन हुन दिनु भएन मेन त अब रोग लाग्नुभन्दा नै रोग लाग्न नदिनु नै राम्रो कुरा हो राम्रो इनकेस अब रोग लाग्ने गयो भनेदेखि चाहिँ अब त्यसको के स्टेजहरू हुन्छ कि छ त्यसको के हुन्छ कि पाइल्सको फेरि पाइल्सको चारवटा स्टेज मुख्य रूपमा सम्झिनु जुन हामी डिग्रीको हिसाबमा कुरो गर्छौँ फर्स्ट डिग्री सेकेन्ड डिग्री थर्ड डिग्री र फोर्थ डिग्रीको कुरा गर्छौँ त फर्स्ट डिग्रीमा के हुन्छ कि पेसेन्टलाई सुरु सुरुमा अलिअलि चिलाउने होइन दुख्ने पोल्ने भनेको खासै हुँदैन तर स्टार्टिङ भनेको उसलाई चिलाउने हुन्छ दिशा गर्दाखेरि जुन अब के छ कि कन्स्टिपेसन लामो समयसम्म हुन थाल्यो भने त्यो हुने भनेको के हुन्छ कि मलद्वारमा हाइली सर्कुलेसन हुन्छ भेनहरूको चारैतिर त त्यो प्रेसरको कारणले गर्दा कुनै न कुनै ठाउँबाट त्यो बल्झिन थाल्छ मासु बाहिर निस्किन खोजेको हुन्छ सुरुवाती अवस्थामा त्यो सम्झिनु त अलिअलि सानो फोका जस्तो जुन देखिएको हुन्छ त्यो फर्स्ट डिग्री पाइल्समा हुन्छ सेकेन्ड डिग्रीमा त्यही अलि ठुलो हुन थाल्छ त्यति बेलादेखि पेसेन्टलाई दुखेको फिलिङ हुन्छ तर त्यति बेला ब्लड हुने त्यस्तो हुँदैन दिशा आउन त आउँछ बल गरेर आउने कुरा जुन भइहाल्यो त बल गरेर दिशा आउँछ त्यति बेला दुख्ने हुन्छ थर्ड डिग्रीमा आएर के हुन्छ कि त्यो पाइल्सका जुन मासु हुन्छन् बाहिर निस्किने हुन थाल्छ बाहिर निस्कियो फेरि आफै भित्र गइहाल्छ दिशा गर्ने बेलामा बाहिर निस्किने तर गरिसकेपछि जब हामी पानीले सफा गर्छौँ त्यसपछि त्यो भित्र आफै गइहाल्छ त्यसलाई धकेल्नु पर्दैन तर फोर्थ डिग्रीमा के भइहाल्छ कि बाहिर आइसकेपछि हातले धकेलिदियो फेरि आफै बाहिर निस्किहाल्ने यस्ता अवस्थाहरू त्यसको हुन्छ इन्टर्नल जसरी अब इन्टर्नल पाइल्स र एक्सटर्नल पाइल्सको पनि मैले कुरो गरेका थिएँ त्यो इन्टर्नल पाइल्समा म्याक्सिमम् ब्लिडिङ हुने चान्स बेसी हुन्छ जसलाई पाइल्सलाई मुख्य रूपमा हामीले बुझ्ने भाषामा दुई थरिकाका बुझेका हुन्छौँ एउटा ब्लिडिङ हुने एउटा नहुने होइन हेमोरेजिक र नन हेमोरेजिक हामी भन्छौँ त्यो हेमोरेजिकमा के हुन्छ म्याक्सिमम् इन्टर्नल पाइल्सहरू हुन्छ एक्सटर्नल पाइल्समा हुँदैन त्यस्तो भित्र अब जुन म्युकस मेम्ब्रानको जस्तो एकदम पातलो मेम्ब्रान हुन्छ दिशा साह्रो भयो त्यसलाई फोडिदिन्छ रगत आउन थाल्छ दिशा आइसकेपछि फेरि हाम्रो दिशाबाट भित्र सिकुरिन्छ अनि त्यसपछि कन्स्ट्रिक्ट भइसकेपछि फेरि त्यहाँ सर्कुलेसन बन्द भइहाल्छ ब्लड आउन बन्द भइहाल्छ फेरि अर्कोचोटि दिशा गऱ्यो भने सेम कन्डिसन भइरहन्छ तर एक्सटर्नल पाइल्समा के छ कि उसको मासु बाहिरै भएको हुन्छ एकदम पेनफुल हुन्छ त्यो फेरि इन्टर्नल पाइल्स खासै पेलफुल हुँदैन अब त्यसमा ब्लड आइसक्यो त्यसपछि दुखाइ खतम छ उसको कारण जो डल्लो रहन्छ जसमा रगत भरेको हुन्छ त्यो फुटिसकेपछि त्यसबाट त पेन हुने कुरा भएन सानो भइहाल्यो त्यो दिशा आउन आइहाल्छ ब्लिडिङ भइहाल्यो तर रगत बेसी आएकोले पेसेन्ट अडाएको हुन्छ तर एक्सटर्नल पाइल्समा त्यो डल्लोहरू चारैतिर जुन एउटा दुईवटा तिनवटा चारवटा हुनसक्छ र त्यो हिसाबले जुन बाहिरको डल्लो छ दिशा बाटो जुन हुन्छ त्यसले खुल्नमा पनि अप्ठ्यारो भएको हुन्छ कारण म्याक्सिमम् ठाउँ भनेको त्यसैले अगोटेको हुन्छ मासु सुनिएको त्यहाँ हुन्छ त्यसले अगोटेको हो अर्को दिशाको जुन एउटा सेप हुन्छ त्यो सेप आउनलाई एकदम गाह्रो भएको हुन्छ त्यसलाई धकेलेर आउनु पऱ्यो त्यति बेला त्यो पेनफुल बेसी हुन्छ
हजुर र सर अब जुन हामीले अगाडि पनि बुझ्यौँ होइन कुन कुन खानेकुराहरू खाँदा कसरी चाहिँ ब्यालेन्स भएर खाने कुन कुन खाने कुन कुन नखाने भन्ने कुराहरू भनिसक्नुभयो लक्षणहरू के कस्तो हुन्छ भनेर भनिसक्नुभयो र यसको आयुर्वेदिक उपचार चाहिँ विधि के कस्तो हुन्छ कसरी गर्न सकिन्छ अब हेर्नुहोस् यो कन्डिसनहरू थाहा पाइसकेपछि म्याक्सिमम् रूपमा हामी के भन्छौँ कि घरेलु उपचारबाट हामी सुरु गर्ने कुरा भइहाल्छ होइन त स्टार्टिङ यदि आफूलाई थाहा भइसकेको छ कि मलाई फर्स्ट डिग्रीको पाइल्स भइरहेछ मलाई सेकेन्ड डिग्रीको भइरहेछ अब थर्ड डिग्रीको पुगिसक्यो होइन फोर्थ डिग्रीको पुगिसक्यो त स्टार्टिङ जब जानकारी भइहाल्यो अब के हुन्छ कि सबैलाई त्यति बेलै सबै डिग्रीको कुरा थाहा हुन्छ भन्ने कुरा हुँदैन कसैलाई अब के हुन्छ कि अब पाइल्सको बारेमा थाहै छैन अचानक बाहिर मासु निस्किन थालिसकेपछि मात्रै थाहा भएको हुन्छ दुखेको पोलेको हुन्छ साहस गरिराखेको हुन्छ अन्तिम अवस्थामा आएपछि थाहा हुन्छ ब्लिडिङ कसैलाई हुन थाल्यो भने अब केही दिन होला दिशा साह्रो भएर आज भइसकेको छ भोलिबाट हुँदैन त्यो पाइल्स छ कि छैन उसलाई थाहा भएको हुँदैन होइन कहिले काहीँ त त्यस्तो पनि हुन्छ कि दिशा एकदम साह्रो भइहाल्यो ब्लिडिङ भइहाल्छ त्यो पाइल्सै हो भन्न मिल्दैन त्यति बेला र त्यसको लागि समयमा कुनै डक्टरसँग भेटघाट गरेर होइन चेक गराइहाल्नु पऱ्यो पाइल छ कि छैन छैन भने त सामान्य औषधिहरू खान्छ ठिक भइहाल्छ छ भने त्यति बेलै उपचार गराउनु पऱ्यो अरू इन्टर्नल जुन पाइल छ जुन मैले लक्षणहरू भने कि फर्स्ट डिग्री सेकेन्ड डिग्री थर्ड डिग्रीका यस्ता सामान्य लक्षणहरू जुन हुन्छ त लक्षण थाहा भइसकेपछि खानेकुरामा सबभन्दा पहिला कन्ट्रोल गरिदिनु पऱ्यो कि मैले यस्ता खानेकुराहरू खान नहुने होइन अब हामीले पानीको मात्रा बढाउने फाइबर फुडको मात्रा बढाउने दैनिक मेरो दिशा कसरी होस् त्यस्ता व्यवस्थाहरू मिलाउने केही ल्याक्जेटिभ मेडिसिन जुन दिशा पातलो पार्ने औषधि हुन्छ केही दिनलाई खाइदिने पाइल्सको अनुभव भइसकेपछि कम्तीमा पाँच छ महिनासम्म हामी एभोइड गरेका हुन्छौँ माछा मासु मैदाको खानेकुरा साह्रो खानेकुरा जुन हाम्रो नेपालीले खाने मकै भटमा त्यस्तै भुटेर खाइदिने चिउरा पनि काँचै खाइदिने होइन ती यस्ता काँचो आइटमहरू जुन खाइदिने खानाको रूपमा खाइदिन्छौँ खाजाको रूपमा खाइदिन्छौँ त त्यस्ता काँचो खानेकुराहरूमा पनि अलिकति एभोइड गर्नु पऱ्यो जुन साह्रो छ काँचो त गाजर मुला पनि हामी खान्छौँ त्यसले त्यतिको नोक्सान गर्ने होइन नत्र फेरि मकै भटमासहरू एकदम फेरि नोक्सान गर्छ र त्यसलाई उसिनेर खाने त्यो सिस्टमहरू मिलाएर खायो भने त्यो त्यति बेलै त्यसलाई शान्त गर्न सकिन्छ फर्स्ट डिग्री सेकेन्ड डिग्रीसम्मलाई थर्ड डिग्री फोर्थ डिग्रीमा आइहाल्यो भने तब त हस्पिटलमा गएर कुनै क्लिनिकमा गएर डक्टरसँग भेटघाट गरेर उपचारै गराउनु राम्रो कुरा हो त्यो ए भनेको म अलिक थर्ड फोर्थमा गइसकेपछि चाहिँ विशेषज्ञहरूसँग सल्लाह लिएर त्यो सल्लाह लिएर उपचार गर्नु पर्ने हुन्छ र उपचार कस्तो हुन्छ प्रक्रिया के हुन्छ त्यसको उपचार पद्धति भनेको के छ कि अब स्टार्टिङमा हामी कहाँ आउँदाखेरि के हुन्छ कि फर्स्ट डिग्री सेकेन्ड डिग्री थर्ड फोर्थ चारटै आउँछ र त्यो हिसाबले फर्स्ट डिग्री सेकेन्ड डिग्रीको समस्याको छ भने हामी औषधिबाटै त्यसलाई उपचार गर्छौँ होइन खाने औषधि हुन्छ लगाउने औषधि हुन्छ त्यसपछि सिजबात गर्ने कुरा जुन पानीमा बस्ने कुरा हुन्छ दिशा बाटो सेक्ने र त्योहरू गरेर त्यो ठिक पार्न सकिन्छ थर्ड फोर्थमा आइसकेपछि त्यसको लागि भनेको छाडसूत्र विधि होइन अब छाडसूत्र विधि भन्दाखेरि के हुन्छ कि पाइल्स फिस्टुला दुइटैमा गर्ने कुरा हो होइन तर त्यसमा त्यो लगभग पाँच दिन सात दिनको समय लिन्छ त्यसपछि त्यो मासु बाँध्ने कुरा हुन्छ छाडसूत्र भनेको छाड भन्दाखेरि त्यो एउटा छारै बुझ्नु त्यसलाई अब एसिड बेस साल्टको हिसाबले बुझ्छौँ हामी त त्यो कोटेड हुन्छ छारबाट त्यो धागो कोटेड हुन्छ त्यसैले बाँध्ने कुरा हुन्छ त मासुमा बाँधिसकेपछि पाँच सात दिनमा झरिहाल्छ त्यसपछि खाने औषधिहरू हुन्छ खाएपछि फेरि ठिक भइहाल्छ त्यो ए र जस्तो अब वर्षक रोग त नलागेको छ भने लागिसकेपछि चाहिँ जुनसुकै स्टेजको भए पनि आयुर्वेदिक पद्धतिबाट चाहिँ उपचार सम्भव छ सम्भव छ सम्भव छ जुनसुकै स्टेजमा पुगे पनि यहाँ डक्टरहरूसँग आउनुभयो भनेदेखि विशेषज्ञसँग सल्लाह लिएर उपचार गर्नुभयो भने उपचार गर्न सम्भव छ सम्भव छ हजुर हुन्छ सर अब यो हामीलाई हाम्रो दर्शकहरूको लागि एउटा बुझ्ने अवसर दिनुभयो होइन हाम्रो पाइल्सको लागि यो सँगसँगै मिल्ने भनेको चाहिँ फिस्टुला पनि त्यस्तै त्यस्तै हजुर फिस्टुला अब के हुन्छ कि पाइल्स पछि फिस्टुलाको कुरो त्यो पनि एउटा बेग्लै डिजिज मलद्वारमा लाग्ने एउटा अर्को डिजिज त्यो सम्झिनुहोस् होइन पाइल्स एउटा सिङ्गलै डिजिज त्यस्तै फिस्टुला पनि एउटा सिङ्गलै डिजिज कारण भनेको उस्तै हुन्छ यसको पनि होइन केही कारण कन्स्टिपेसनको कारणले गर्दा पनि हुन्छ अब कसै कसैमा कन्स्टिपेसनको कारणले गर्दा के हुन्छ भित्र सानो चिरा पऱ्यो अब दिशामा इकोलाई किरा हुन्छ त्यो किराको कारणले गर्दा त्यहाँ घाउ बल्झिन्छ त्यो घाउ भनेको भित्रभित्रै आएर त्यो प्वाल बनाउँदै जान्छ कि होइन त त्यो घाउ ठुलो भयो भने त त्यसलाई सामान्य रूपमा चिरेर सम्झिनु त्यो पस निकालेर गर्ने कुरा भइहाल्छ यदि त्यो घाउ लामो समयसम्म सानै छ
पटक पटक भइरहेछ त्यहाँबाट पिबाइरहेछ त्यो सम्झिनु एउटा प्वाल बनाउँदै गएको हुन्छ कि बढाउँदै लग्यो बिस्तारै बिस्तारै भित्र प्वाल बढाउँदै गएको हुन्छ त्यो भनेको एउटा बेग्लै बेग्लै ट्र्याक बनाइहाल्छ सिङ्गल ट्र्याक पनि हुनसक्छ डबल ट्रिपल पनि त्यसको भइहाल्छ भित्रभित्रै ठ्याक्कै मुसो जस्तो सम्झिनु यता पनि बाटो बनाइदिने उता पनि बाटो बनाइदिने त्यस्तो बाटो बनाएको हुन्छ त्यो एउटा ट्र्याक हुन्छ त्यो त त्यो फिस्टुला त्यो इन्टर्नल पनि हुन्छ एक्सटर्नल भन्दाखेरि दिशा बाटोको वरिपरि सानो सानो घाउ खटिरा भएर हुने हो त त्यो घाउ खटिरा के हुन्छ कि यदि आइरहेछ भने समयमा उपचार यदि गर्न सकेन यो सानो सम्झेर हामी छोडिदिएका हुन्छौँ अलिकति थिच्ने पिबाइहाल्छ त्यहाँबाट होइन पिबाइसकेपछि फेरि कस्तो हुन्छ यसमा कि घाउ पनि एकदम कम्प्लिट रूपमा सन्चो भइहाल्छ छाला पनि बनिसकेको हुन्छ फेरि 15-20 दिनपछि सानो फोका फेरि त्यही ठाउँमा देखिन्छ त्यसरी एकै ठाउँमा पटक पटक यदि फोका देखिरहेछ भने त्यसलाई समयमा देखाउनु पर्यो होइन समयमै देखाइहाल्यो भने त्यो बाहिरै रहन्छ केही दिन एन्टिबायोटिकहरू खाने मलहमहरू लगाउने सन्चो भइहाल्छ यदि लामो समयसम्म राखिसकेका छन् भने त्यही सम्झिनु बिस्तारै बिस्तारै त्यो प्वाल भनेको दिशा बाटोभित्र पनि छिर्न सक्छ त्यसको वरिपरिको जुन ग्लुटियल मसलहरू हाम्रो हुन्छ त्यता मसलतिर पनि जाने कुरा भइहाल्छ कि जता पनि उसको प्वाल जान सक्छ त्यही हो फिस्टुला त्यो जति पनि बढाउन सक्ने भयो यदि समय जति समय बित्दै जान्छ त्यति त्यसको ठुलो ट्र्याक हुँदै जान्छ कि हजुर त्यो हो फिस्टुला हजुर र त्यो फिस्टुलाको लागि पनि सबभन्दा बेटर उपाय सम्झिनु छाडसुत्रै हो त्यसमा धागो छिराएर बाँध्ने हुन्छ त्यो अलिकति त्यसमा प्रोसेस पनि लामै लाग्छ अब भन्दाखेरि जसरी पाइल्समा 5-7 दिन बने नि 5-7 दिनमा यो मासु झर्ने हुन्छ यसमा त ट्र्याकै पुरै काट्ने हुन्छ कि जति ठुलो छ अब त्यो हिसाबले उसको समय लाग्ने कुरा हुन्छ त त्यसमा प्रत्येक 7 दिनमा एकचोटि धागो चेन्ज गर्ने हुन्छ त उसको साइजको हिसाबले उसको समय लाग्ने कुरा भइहाल्छ त्यो चाहिँ अब कत्रो छ होइन घाउ त्यो हिसाबले गर्ने कुरा तर यसको लागि सम्झिनु मुख्य उपचार भनेको छाडसुत्रै हो त्यो फिस्टुलामा अरू मेडिसिन खाएर त्यो सन्चो हुँदैन मेडिसिन खायो भने केही दिनलाई उसले लाग्छ कि मलाई अलिक सजिलो भइसकेको छ कारण हामी केही एन्टिबायोटिक खाइहाल्यौँ भने त्यहाँ ब्याक्टेरियाहरू मर्ने हुन्छ तर दिशाबाट जुन किरा आउने हुन्छ त्यो त दिनै आउने हुन्छ र त्यही दिशाका रसहरू भित्र छिरेर फेरि त्यहाँ इन्फेक्सन गराउने हुन्छ त पटक पटक इन्फेक्सन गराउँदा गराउँदै त्यो फेरि घाउ बन्ने भइहाल्छ त खाउन्जेल मेडिसिन खाउन्जेलसम्म अलिकति सन्चो भएको हुन्छ तर कम्प्लिट रूपमा त निको हुँदैन मेडिसिन खाएर त्यसको लागि कम्प्लिट उपचार सम्झिनु छाडसुत्रै आयुर्वेदिक तरिकाबाट छाडसुत्र बिचको उपचार सम्भव छ र त्यस्तै योसँग सम्बन्धित अर्को रोग पनि भन्नुभएको फिसर हजुर फिसर भनेको एउटा कट पार्ट सम्झिनु कि लामो समयसम्म कन्स्टिपेसन हुँदाखेरि के हुन्छ कि दिशाको भाग जुन हाम्रो हुन्छ बाटो एकदम साँगुरो भइसकेको हुन्छ कि सानो भइसकेको हुन्छ अब उमेरको हिसाबले एउटा दिशाको बाटोबाट आउने सेप दिशाको जुन हुन्छ आफ्नो आफ्नो हुन्छ होइन बच्चाको छ भने पातलै हुन्छ होइन जति मान्छे ठुलो हुँदै गयो भने त उसको आन्द्राको साइजको हिसाबले दिशाको सेप आउने हो तर के हुन्छ कि दिनै दिशा गर्ने बानी छैन कोही कोही आउँछ 3-4 दिनमा एकचोटि हुने त जुन अङ्गको हामी काम कम गर्न थाल्छौँ नि काम कम लिन थाल्छौँ त्यो अङ्ग पनि फङ्सन लेस हुँदै जान्छ जसरी भन्दाखेरि हाम्रो दाहिने हात र देब्रे हातमा दाहिने हातले काम गर्नेलाई दाहिने हातमा पावर बेसी हुने देब्रेमा कम हुने त हात त दुइटै हाम्रै हो एकै नासको हुनुपर्ने नि त छैन कारण यसको काम लिएको छैन त त्यसरी दिशा बाटोलाई पनि सम्झिनु दिनै हामी काम लिइरहेको छैन भने त्यो पनि बिस्तारै उसको जुन एउटा डाइलेट हुने कुरा हुन्छ फैलिने कुरा हुन्छ त्यो बिस्तारै बिस्तारै कम हुँदै जान्छ अनि जुन दिन दिशा आयो त दिशाको सेप त उही आउने हो तर दिशाको बाटो यहाँ सानो परिसकेको छ दिशा फेरि 3-4 दिनमा गर्दाखेरि के हुन्छ कि दिशा त भित्र सुकिहाल्छ साह्रो भइसकेको हुन्छ जुन गोटा परेको भन्नुहुन्छ त्यो धकेलेर आउँदाखेरि चिर दिन्छ त्यहाँ कि त त्यही चिरा पटक पटक लागेको पार्ट नै त्यो हो फिसर त्यहीबाट रगत फेरि चिर्ने बित्तिकै म्याक्सिमम् रगत आउँछ इन्टर्नल पाइप जस्तै सम्झेन अब कोही कोही भन्छ नि कुखुरा काटेको जस्तो तौला काटेको जस्तो यहाँ रगत आउन थाल्या छन् त्यो भनेको त्यो फिसरबाट आउने हो कि फिसा गर्दाखेरि एकैचोटि च्यातिन्छ त्यहाँ अनि च्यातेर टनै रगत आउन थाल्छ त्यसको कारण पनि त्यही नै हो सर खानपानकै कन्स्टिपेसन मुख्य रूपमा त्यसको कन्स्टिपेसन सम्झिनु कि दिशा साह्रो भएर त्यसले चिर्ने हो दिशा साह्रो दिशा बाटो सानो भएर अर्को
दिशा सारो भएर दुईटै कुराले गर्दा त्यहाँ फिसर जेनेरेट हुने कुरा भइहाल्छ। हजुर हुन्छ सर, अब यो हाम्रो दर्शकहरूको बारेमा एउटा बुझ्ने अवसर दिनुभयो होइन, आगामी दिनमा पनि अरू रोगहरूको बारेमा हामी अवश्य अपडेट राख्ने नै छौँ र अहिले चाहिँ हामी लगभग अन्त्यमा पनि छौँ र जाँदा जाँदै हामीले सोध्न बिर्सेको हजुरलाई भन्न त्यस्तो छुटेको जस्तो केही लागेको छ भने राख्न सक्नुहुन्छ हाम्रो यो ठिक छ। मेरो अब भन्ने कुरा के हुन्छ कि अब पेसेन्टलाई अब जुनसुकै रोग नलागोस् होइन, लागिसकेपछि समयमा उपचार गरिहाल्नु राम्रो कुरा हो। अब मैले त पाइल्स फिस्टुला दुइटै फिसरको लागि पनि जुन कारणहरू छ भनिदिया छु, तर समयमा यदि जानकारी भइसकेको छ भने कि मलाई अब फर्स्ट डिग्रीको छ, सेकेन्ड डिग्रीको छ, थर्ड डिग्रीको छ, फोर्थ डिग्रीको छ, त त्यो हिसाबले समयमै उपचार गराइहाल्नु राम्रो कुरा हो। हजुर हुन्छ सर, हाम्रो यो दर्शकहरूको लागि पनि मलाई एउटा महत्त्वपूर्ण समय दिनुभयो, हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद हस्, थ्याङ्क यू सर।